फाइनली गाइज, आज चाहिँ हामी पक्रिबास बाटो फर्किँदैछौँ अनि गुरु हुनुहुन्छ यहाँ, अनि आज चाहिँ हामी धरान जाँदैछौँ। आज धनकुटा आइपुगिसकेको छ यतिखेर, अनि अब तपाईँहरूलाई म धनकुटा बजारमा थोरै देखाउनेछु है। तर कम्प्लिट टाल्ने कार्यक्रम पनि फेरि पनि भिडियोमा जोडेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। जाँदैछौँ डाँडा पनि छेर्ने गुरु, धनकुटा हो यो, जति देखिराख्नु भएको छ। बस हामी यो धनकुटामा यसरी आएको छौँ है त, यो धनकुटा चोक बा चोक चाहिँ कुन चोक हो मलाई थाहा भएन। यहाँ छौँ हामी साथै, अब हामी यहाँबाट चाहिँ स्टन सिङ्गिङ सुपर स्टारको हाम्रो ब्यानर सिद्धेर यहाँबाट हामी अर्को लाइन जानुपर्ने हुन्छ है त। थ्याङ्क्स। नेपाली हो भने चाहिँ यो हो क्या, दौरा सुरुवाल टोपी लगाएर चट्टासँगले बस्ने घर चाहिँ यो हो होइन। टोपी फेरेर अरे सर छ के उता पनि हो नि, तर बाटो चाहिँ हो क्या मेन होइन। अब जस्तै परतिर ठुलो कलेजहरू पार्कहरू भने त एउटा त यसो छोरी आउँदा राम्रो भन्ने हो मेरो। हामी इन्फर्मेसन दिनेछौँ अनि यहाँ पम्प्लेट राख्नु मिल्दैन, मिल्दैन पम्प्लेट राख्नु मिल्दैन, पम्प्लेट कम्प्लिट यो सिङ्गिङ आइडलको हुँदै मिल्छ। बारमा के रुखमा जेमा पनि मिल्यो गाइज। हामी धरान जानुपर्ने हराइयो, जाउँ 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 दुई नै जाउँ न, बाटो छैन जस्तो छ गुरु। हामी अल्मलिँदैछौँ गाइज, अब नयाँ ठाउँमा हो। अब हामी यहीँ टाल्ने छौँ है त मेन पल्लो छ नि टाल्ने छौँ। अब यहीँ टालिदिनेछौँ हामीले पनि, यहाँ थुप्रो टालेको रहेछ।